कृषि विकास ब्याङ्क लिमिटेड खुल्ला प्रति परिगत्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आइसकेको छु पद एमआईएस या व्यवस्थापन सूचना प्रणाली सहायक पाँचौँ तह अनुसार सेवा प्रशासन रहेको छ भने यसको चाहिँ लिखित दुई सय पूर्णाङ्कको हुन्छ भने अन्तर्वार्ता तिस पूर्णाङ्क हुन्छ नयन न्यूनतम शिक्षक योग्यता मान्य प्राप्त विश्वविद्यालयबाट व्यवस्थावेश सङ्ख्यामा कम्प्युटर विषयले स्थाक तह उत्तीर्ण गरेको हुनुपर्नेछ यसको चाहिँ उद्देश्यदेखि लिएर अब लिखित पुस्तकको योजना हेर्ने हो भने सामान्य कानुन सम्बन्धी ब्याङ्किङ सम्बन्धी वस्तुगत बहुवैकल्पिक क्वेसनहरू चाहिँ तपाईँलाई सोध्छ पच्चिसवटा दुई अङ्कको हुन्छ त्यसैले पचास नम्बरको सोध्छ अनि छोटो उत्तर र नाम उत्तर गरी ब्याङ्किङ र कानुन सम्बन्धी तपाईँलाई चाहिँ तिस र तिस र बिस मार्क्स सोध्छ यसरी पुराङ्क सहयोगवाई उडा उत्तीर्णाङ्क चालिसकेको छ भने तपाईँलाई दुई यसमा चाहिँ बिस मिनट एक घन्टा पन्ध्र मिनट समथिङ माथिको लागि चाहिँ तपाईँले खण्ड खको लागि चाहिँ बिस मिनट र खण्ड खको लागि चाहिँ तपाईँले एक घन्टा पन्ध्र मिनटसम्म तपाईँले सघाउनु पर्ने हुन्छ यसरी द्वितीय सहर सम्बन्धी भनेको चाहिँ यसमा चाहिँ तपाईँले सम्पूर्ण ध्यान सक्नुहुन्छ तपाईँको यस भिडियोमा पनि तपाईँले पोज गरेर हेर्न सक्नुहुन्छ के म कति सोध्छ भनेर यसलाई चाहिँ दुई घन्टा तिस मिनटसम्म समय लाग्नेछ यसरी सय सय मासु चाहिँ मा उसिन्छ त्यसपछि तपाईँको चाहिँ यहाँ भनेको छ लिखित परीक्षा नेपाली अङ्ग्रेजी दुवै दिन सक्नुहुन्छ तपाईँले अब यसमा चाहिँ तपाईँको सिलेबस सर र हेर्ने हो भने सिलेबस ल्याउँदाखेरि चाहिँ सामान्य ज्ञानबाट जस्ता कानुनी व्यवस्थापन व्यवस्थापनै छ चा यसको चाहिँ वस्तुगत बहुवैकल्पिक प्रतिष्ठा दुई अङ्कको शुद्ध छ यसरी पचास नम्बरको शुद्ध छ नेपालको भौगोलिक इतिहास सबै यति यिन सबै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रमुख संसा विषयहरू भयो अन्तर्राष्ट्रिय क्षेत्रका युएन वर्ल्ड ब्याङ्क आइएमएफ यिन सबै नेपालका संवैधानिक विकासक्रमदेखि लिएर सबै पत्र पत्रको सामान्य ज्ञान म तपाईँलाई उपलब्ध गराउने छु जहाँसम्म अनि आर्थिक तथा ब्याङ्किङमा तपाईँले ब्याङ्किङको अवधारणा के छ खण्ड गमा सोधिने क्वेसन हो यो अनि नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशन सम्बन्धी जानकारीहरूको कुरो भयो सङ्गठन तथा व्यवस्थापनको कुरो भयो कार्यालय सञ्चालनको कुरो हुन्छ अनि सूचना प्रविधिहरूको बारेमा जानुपऱ्यो तपाईँले अर्थशास्त्रको बारेमा जानु पऱ्यो माइक्रो माइक्रो इकोनोमिक कन्सेप्ट यिनी सबै तपाईँले पढेकै हुनुपर्छ त्यो सबै सोध्छ अनि यसै गरी गणित सोध्छ अनि गणित पनि यहाँ यति नम्बर सोध्छ भनेर दिएको छैन गणितबाट सोध्छ अनि कृषि विकास ब्याङ्कको बारेमा तपाईँले चाहिँ यसको स्थापना कहिलेको विकासक्रमदेखि लिएर यसका कार्य प्रकृति सबै कुराहरू पर्ने हुन्छ यसै गरी अब द्वितीय पत्र सेवा सम्बन्धी भन्ने आउँछ सेवा सम्बन्धी चाहिँ तपाईँको कम्प्युटर फन्डामेन्टल्स रहेको छ तपाईँले कम्प्युटर सिम्पल जान्नुभएको छ भने कम्प्युटर फन्डामेन्टल्समा काम गर्ने गर्नुभयो ओभरभ्यू अफ कम्प्युटर सिस्टम भने चाहिँ कम्प्युटर सिस्टमको सब ओभरभ्यू दिन सक्नुहुन्छ तपाईँले अनि यसै गरी हार्डवेयर मेन्टेनेन्स ट्रबल सेटिङ भनेको छ अनि वर्ड प्रोसेसिङ भनेको छ कन्सेप्ट अफ वर्ड प्रोसेसिङ प्रोसेसिङदेखि हिलर सबै तपाईँले यो भनेर अध्ययन गर्नुपर्ने हुन्छ डा डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले यसै गरी अनि स्पिड सिट भनेको छ इलेक्ट्रिक स्पिड सिट भनेर तपाईँले इलेक्ट्रिक स्पिड सिट को पनि तयारी गर्न सक्नुहुन्छ यहाँबाट यत्रो सबै सिलेबस अनि प्रेजेन्टेसन सिस्टम रहेको छ इन्ट्रोडक्सन टु एमएस पावर पोइन्टदेखि लिएर सम्पूर्ण छवटा टपिकहरू पढ्नुपर्ने हुन्छ वेब टेक्नोलोजी एसटिएमएल विशेष गरी तपाईँले पढ्नुपर्ने हुन्छ अनि आइटी नेपाल हिमरिङ टेक्नोलोजिज भनेको छ यो पनि तपाईँले हिस्ट्री अफ द नेपालमा आइटी कस्तो छ भनेर पनि पढ्न सक्नुहुन्छ यसै गरी सेवा सम्बन्धी फेरि खण्ड क भेटेको छ भने खण्ड ख यहाँबाट सुरु हुन्छ तपाईँलाई चाहिँ लामो प्रश्न बिस नम्बरको सोध्छ भने छोटो प्रश्न तिस प्रश्न तिस नम्बरको सोध्छ अनि स्ट्रक्चर एन्ड अब्जेक्टिभ ओरिएन्टेड प्रोग्रामिङ भनेको छ अनि डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम्स भनेको छ अनि सफ्टवेयर इन्जिनियरिङ प्रिन्सिपल एन्ड सिस्टम एनालाइसिस एन्ड डिजाइन भनेको छ डाटाबेस म्यानेजमेन्ट सिस्टम एन्ड डाटाबेस डिजाइन भनेको छ यसै गरी अपरेटिङ सिस्टम भनेको छ अपरेटिङ सिस्टमभित्र पनि तपाईँको चाहिँ अब थ्रेड सिस्टमिक मल्टिप्रोसेसिङ माइक्रो गर्नै गरी सम्पूर्ण अध्ययन गर्न सक्नुहुन्छ तपाईँले यसै गरी कम्प्युटर नेटवर्किङ्स पनि तपाईँले टोपोलोजिस्टहरू सबै यसमा चाहिँ पढ्नुपर्ने हुन्छ यति नै छ तपाईँको सेले बस सर र राम्रोसँग हेर्न सक्नुहुन्छ डाउनलोड गर्न सक्नुहुन्छ यदि केही समस्या आयो भने मलाई भन्नुहोस् म तपाईँलाई यसको डिस्क्रिप्सन बक्समा पनि म तपाईँलाई यसको चाहिँ पक्कै पनि म पिडिएफ फाइल चाहिँ प्रोभाइड गर्नेछु सकेसम्म थ्याङ्क यू हेरिदिनु भयो खुसी लाग्यो यसको चाहिँ प्रथम पत्र तपाईँलाई तयार गर्नु छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् छिट्टै बेल आइकन पनि बजाउनुहोस्